ल है, लोकसेवामा शाखा अधिकृत बन्ने सपना छ भने एउटा कुरामा चाहिँ एकदमै क्लियर हुनुपर्छ। यहाँ ज्ञान मात्रै भएर पुग्दैन। यो यस्तो दौड हो जहाँ सबैजना उत्तिकै दौडिरहेका छन्। अब अरूभन्दा अगाडि बढ्ने कसरी हो, त्यसको लागि चाहिने एउटै हतियार हो लेखन सिप। आज हामी त्यही हतियारलाई कसरी धारिलो बनाउने त्यसमै केन्द्रित रहेर कुरा गर्नेछौँ। पढेको जति सबै छ, जानेको पनि छु जस्तो लाग्छ, तर उत्तर पुस्तिकामा लेख्दा किन नम्बर नै आउँदैन? यो प्रश्नले कतिलाई सताएको होला, हैन त? खासमा यो धेरैको साझा समस्या हो। कुरा के हो भने दिमागमा ज्ञानको भण्डार भएर मात्र पुग्दैन, त्यो ज्ञानलाई आकर्षक तरिकाले पस्किने कला हो। त्यो नै सबैभन्दा ठूलो चुनौती हो। ल, आज यही चुनौतीलाई कसरी पार लगाउने, त्यसको समाधान खोज्ने प्रयास गरौँ। यसो सोच्नुस् त, हाम्रो दिमाग एउटा ठूलो लाइब्रेरी जस्तै हो जहाँ हजारौं किताबहरू छन्, तर परीक्षक त एकजना पाठक हुन् जसलाई निर्दिष्ट किताबको निर्दिष्ट पानाको निर्दिष्ट लाइन चाहिएको छ। अब हामीले त्यो सबै कुरा खोजेर हातैमा राखिदिन सकेनौँ भने त्यो लाइब्रेरीको के काम हो? आजको हाम्रो मुख्य काम नै यही हो, त्यो विशाल ज्ञानको लाइब्रेरीबाट सही कुरा निकालेर चिटिक्क पारेर परीक्षकको अगाडि कसरी प्रस्तुत गर्ने। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, उत्तर लेख्दा हामी प्राय के गल्ती गर्छौँ भने हामी आफ्नो नजरबाट मात्रै सोध्छौँ, मैले के जानेको छु। तर आजदेखि एउटा फरक र भन्नुपर्दा एकदमै शक्तिशाली तरिका अपनाऊ। त्यो हो उत्तर जाँच्ने मान्छे अर्थात् परीक्षकको नजरबाट सोच्ने। विश्वास गर्नुहोस्, यो एउटा सानो सोचको परिवर्तनले मात्रै तपाईँको अङ्कमा आकाश जमिनको फरक पार्न सक्छ। हो, सफलताको सुनौलो नियम नै यही हो। हाम्रो उत्तर यति सरल, यति स्पष्ट हुनु पर्यो कि परीक्षकले नम्बर दिनलाई कारण खोज्दै हिँड्नु नपरोस्, बरु नम्बरहरू आफै म यहाँ छु भनेर उत्तरमा देखियोस्। सिधा कुरा के हो भने हामीले परीक्षाको काम जति सजिलो बनाइदिन्छौँ, हाम्रो नतिजा उति नै राम्रो आउँछ। एकदम सिम्पल। ल, सिद्धान्तको कुरा त भयो, अब यसलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, अब हामी 8वटा यस्ता ठोस चरणहरूको बारेमा कुरा गरौँ जसले सामान्य लेखाइलाई पनि उत्कृष्ट बनाउन मद्दत गर्छ। यसलाई आफ्नो सफलताको लागि एउटा व्यक्तिगत रोडम्याप नै सम्झिनुहोस्। राम्रो लेख्नको लागि सिधै कलम समातेर हुँदैन, तयारी त्योभन्दा धेरै अघिबाट सुरु हुन्छ। पहिलो कुरा, पाठ्यक्रम के पढ्ने के नपढ्ने भन्ने कुरामा एकदमै स्पष्ट हुनु पर्यो। दोस्रो, पुराना प्रश्नपत्रहरू कमसेकम 5-10 वर्षको हेर्नै पर्छ, ताकि थाहा होस् कि प्रश्न कताबाट सोधिरहेको छ। अनि तेस्रो, महत्त्वपूर्ण टपिकहरूमा जस्तै शासन, सङ्घीयता, यिनीहरूमा आफ्नै सर्ट नोट बनाउनुस्। र चौथो, जो सफल भइसकेका छन् उनीहरूको उत्तरबाट सिक्नुस्। यति गरेपछि लेखाएको जग एकदमै बलियो बन्छ। ल, जग त बन्यो, अब पालो आउँछ मैदानमा उत्रिने अर्थात् अभ्यास गर्ने। पहिलो नियम, हरेक उत्तरको एउटा संरचना हुनै पर्छ, भूमिका, मुख्य भाग र निष्कर्ष। दोस्रो, भाषा एकदमै सरल तर औपचारिक हुनु पर्यो, गाह्रो शब्द खोज्ने होइन, स्पष्ट बनाउने हो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक दिन लेख्ने, चाहे 10-15 मिनट मात्रै किन नहोस्, यो बानीले नै हो चमत्कार गर्ने। र अन्त्यमा घडी हेरेर लेख्ने अभ्यास गर्नुस्, ताकि परीक्षामा समयले धोखा नदियोस्। याद राख्नुस्, अनुशासन बिना सुधार सम्भव छैन। अहिलेसम्म हामीले के गर्ने भनेर त बुझ्यौँ, तर अब कसरी गर्ने भनेर प्रत्यक्ष हेर्ने पालो। अब हामी एउटा नमुना उत्तरलाई लिएर त्यसको गहिरो विश्लेषण गर्नेछौँ, त्यसलाई टुक्रा टुक्रा पारेर हेर्नेछौँ, ताकि यी सबै सिद्धान्तहरूलाई आफ्नो लेखाइमा कसरी उतार्ने भन्ने कुरा एकदमै स्पष्ट होस्। ल, प्रश्न हेरौँ। सुशासन, यो त लोकसेवाको सदाबहार र सबैभन्दा प्रिय प्रश्नहरूमध्ये एक हो। किनभने यो एउटै प्रश्नले तपाईँको कन्सेप्ट कति क्लियर छ, विश्लेषण गर्ने क्षमता कस्तो छ र समाधान दिन सक्नुहुन्छ कि हुन्न, सबै कुरा एकैचोटि जाँच्छ। अब हेरौँ एउटा सामान्य उत्तर र एउटा असाधारण उत्तरमा के फरक हुन्छ। सबैभन्दा पहिले यसको भूमिका हेरौँ त। कति छोटो तर कति खन्दिलो। एकै वाक्यमा सुशासनको पुरा सार समेटिएको छ। अब सोच्नुस्, परीक्षकले पहिलो लाइन पढ्ने बित्तिकै उनको दिमागमा के पर्छ? वाह, यो उम्मेदवारलाई त विषयको गहिरो ज्ञान रहेछ। भन्छन् नि, फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। यहाँ त्यही लागू भयो। अब लागौँ उत्तरको मुख्य भागतिर। धेरैजसो मानिसहरू यहीँनिर चिप्लिन्छन्, तर यो उत्तरमा हेर्नुस् त कस्तो राम्रो सन्तुलन छ।
एकातिर भ्रष्टाचार, दण्डहीनता, राजनीतिक हस्तक्षेप जस्ता चुनौतीहरूलाई प्रष्टसँग औँल्याइएको छ, अनि अर्कोतिर कानूनको कार्यान्वयन, प्रविधिको प्रयोग जस्ता व्यावहारिक समाधान पनि दिइएको छ। यो समस्या र समाधानको सन्तुलन हो, यसले नै हो विश्लेषणलाई गहिरो र परिपक्व देखाउने। यो स्लाइडले चाहिँ हामीलाई परीक्षकको दिमागभित्रै पुर्याउँछ। उनीहरूले कसरी सोध्छन् त? हेर्नुहोस्, स्पष्ट भूमिकाले तुरुन्तै विश्वास जगाउँछ। बुदामा लेख्दा उनीहरूलाई सर्र हेरेर नम्बर दिन सजिलो हुन्छ, समय बच्छ। समस्या र समाधानको सन्तुलनले तपाईँको विश्लेषण कति गहिरो छ भन्ने देखाउँछ, अनि सरल भाषाले पढ्नलाई सहज बनाउँछ। समग्रमा भन्दा हामीले हरेक पाइलामा परीक्षकलाई नम्बर दिनको लागि मद्दत गरिरहेका छौँ। ल, यति धेरै छलफल गरिसकेपछि अब मुख्य कुरा के हो त? यति सबैबाट हामीले लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश के होला? यदि एउटा मात्र कुरा याद राख्नु पर्यो भने त्यो के हो? एउटा कुरा सधैँ याद राख्नुहोला, हाम्रो अन्तिम लक्ष्य भनेको स्पष्टता हो। हामीसँग भएको ज्ञानलाई यस्तो बनाउनुपर्छ कि त्यसलाई कसैले पनि बेवास्ता गर्न नसकोस्। आफ्नो ज्ञानलाई यति स्पष्ट र व्यवस्थित तरिकाले प्रस्तुत गर्नुहोस् कि परीक्षकले त्यसलाई नजरअन्दाज गर्नै नसकुन् र खुसी भएर नम्बर दिन बाध्य हुन्। ल, कुरा सुन्नु र सिक्नु एउटा पाटो भयो, तर असली सफलता त यसलाई व्यवहारमा उतारेपछि मात्र मिल्छ। आज हामीले सिकेका यी 8 चरणहरूमध्ये कुन चाहिँ एउटालाई आजैबाट सुरु गर्ने त? सायद आज राति सुत्नु अघि 15 मिनट निकालेर एउटा सानो उत्तर लेख्ने प्रयास गर्ने कि? याद राख्नुहोस् है, 1000 माइलको यात्रा पनि एउटा सानो पाइलाबाटै सुरु हुन्छ। त्यो पहिलो पाइला आजै चालौँ।